नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 2 गते बिहिबार, ईस्वी सम्वत 2022 अगस्त 18 तारिक। दर्शक महानुभाव सदाका झै आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, वनचरी डाँडामा फोहोर फाल्ने विषयमा फेरि अन्यल स्थानीय बासिन्दाको अवरोध कायमै, यस्तै बल्खु स्थित खसी बजार 15 दिनभित्र हटाउन काठमाडौँ महानगरको निर्देशन, मेयर हर्क साम्पाकद्वारा अहिलेसम्म भएका कामको विवरण सार्वजनिक, यस्तै मुस्ताङ जिल्ला अस्पतालमा पहिलो पटक सुत्केरीको सफल शल्यक्रिया, यस्तै रौतहटमा बसले अटो रिक्सालाई ठक्कर दिँदा 3 जनाको मृत्यु, 1 घाइते, यस्तै तालिबानको आकाशमा पुनः गस्ती गर्दै चिनिया विमान लगायत विभिन्न नेताहरूका भनाई, मनोरञ्जन मौसम सम्बन्धी अपडेट अनि खेलकुद सम्बन्धी अपडेट अनि आज दिनभर कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो मेहनतलाई एक लाइक गर्न भनी नबिर्सनुहोला। सँगै हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानल लाइक, कमेन्ट, सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पझाङको बुङ्गल गाउँपालिका शोकमा डुब्यो, मृतक सबै एउटै गाउँका। फोहोर लैजाने गाडीलाई फेरि अवरोध, घाइतेको उपचार गर्न महानगर तयार। बल्खु स्थित खसी बजार 15 दिनभित्र हटाउन काठमाडौँ महानगरको निर्देशन, मेयर हर्क साम्पाङद्वारा अहिलेसम्म भएका कामको विवरण सार्वजनिक। नागरिकता विधेयक आजै पारित गर्ने कार्यसूची। चुनावी सुरक्षा योजना बनाउन निर्वाचन आयोगको निर्देशन। माओवादी केन्द्रले आज पार्टी पदाधिकारी टुङ्ग्याउने, आकांक्षीहरूको व्यवस्थापनमा भने चुनौतीपूर्ण। निजी विद्यालयको विरोध नगरी सरकारी विद्यालय सुधार गर्नतर्फ सबैको ध्यान केन्द्रित गर्नुपर्ने गण्डकी प्रदेशका अर्थमन्त्री बरालको जोड। मुस्ताङ जिल्ला अस्पतालमा पहिलो पटक प्रसुतिको सफल शल्यक्रिया। पूर्व युवा रागिनी हिमानी शाह अस्पताल भर्ना। जातीय मुक्ति समाज गण्डकीको प्रथम सम्मेलन पोखरामा। गण्डकी प्रदेशका 11वटै जिल्लाबाट 540 जना प्रतिनिधि सहभागी हुने। रौतहटमा बसले अटो रिक्सालाई ठक्कर दिँदा 3 जनाको ज्यान गयो, 1 जना घाइते। घरमा आग लागे हुँदा मोरङमा 1 जनाको ज्यान गयो। आज देशभर मौसम बदली हुने, केही स्थानमा वर्षा हुने। ताइवानको आकाशमा पुनः गस्ती गर्दै चिनिया विमान। शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्याहरूलाई आफ्नै ठाउँमा फिर्ता पठाउन नसकिएको संयुक्त राष्ट्र संघको भनाई। गण्डकी प्रदेशमा सञ्चालन हुने नवराष्ट्रिय खेलकुदको खेलस्थल चाँडै टुङ्गो लाग्ने। न्युजिल्यान्डसँगको पहिलो 1 दिवसीय क्रिकेटमा वेस्ट इन्डिज 5 विकेटले विजयी। अब सुन्नुहोस् पुरा समाचार। दार्चुलाको शैलेशिखर नगरपालिका 5 को उलानीमा भएको जीव दुर्घटनामा परेर मृत्यु भएका सबै बझाङका भएको खुलेको छ। कामको खोजीमा भारततर्फ हिँडेका बझाङको बुङ्गल गाउँपालिका 8 का 6 जना मध्ये 5 जनाको दुर्घटनामा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक रणबहादुर विष्टका अनुसार दुर्घटनामा मृत्यु हुनेहरूमा बुङ्गल गाउँपालिका 8 का हिक्मत जागरी, पुने बोहरा, उजाले बोहरा, रैवान बोहरा र चम्फा बोहरा रहेका छन्। मृतक मध्येका रैवान र चम्फा श्रीमान श्रीमती भएको खुलेको छ। उनीहरूसँगै भारत गइरहेका धनबहादुर जागरी भने घाइते भएका छन्। उनको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। दुर्घटनामा वडाका 5 जनाको मृत्यु भएपछि बुङ्गल गाउँपालिका 8 शोकमा डुबेको छ। बुधबार गोकुलेश्वरबाट खलङ्गातर्फ गइरहेको उनीहरू सवार C1J551 नम्बरको जीप दिउँसो 4 बजेतिर दुर्घटनामा परेको थियो। उनीहरू सबै रोजगारीको खोजीमा भारत गइरहेका थिए। दुर्घटनामा परेर चालक सहित अन्य 9 जना घाइते भएका छन्। उनीहरूको गोकुलेश अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हिजो सहमति भए पनि वनचरी डाँडामा फोहोर लैजाने गाडीलाई स्थानीय बासिन्दाले फेरि अवरोध गरेका छन्। हिजो पक्राउ परेका व्यक्तिको रिहाई र अस्ति घाइते भएका व्यक्तिको उपचार खर्च बेहोर्ने माग गर्दै उनीहरूले बिहान फोहोर बोकेर गएका गाडीलाई बाटोमै रोकेका छन्। उनीहरूले आफ्नो माग सम्बोधन भएपछि मात्र फोहोर विसर्जन गर्ने बताएका छन्। पहिले स्थानीय बासिन्दा सहित त्यहाँका जनप्रतिनिधि लगायतका सरकारवालाहरूको सर्वदलीय बैठक बस्दैछ। बैठकले फोहोर विसर्जन कसरी गर्न दिने भन्ने बारेमा निर्णय गर्ने
धादिङका धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर तामाङले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले पनि उनीहरूको निर्णयलाई पर्खने भएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्थरले घाइतेको उपचार खर्च बेहोर्ने महानगर तयार रहेको तर पक्राउ परेका व्यक्तिको रिहाईको विषय कानूनसँग जोडिएकाले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो। काठमाडौँ, नुवाकोट र धादिङका प्रमुख जिल्ला अधिकारी तथा सम्बन्धित पालिकाका पदाधिकारीको हिजोको बैठकले अवरोध हटाएर फोहोर फाल्ने सहमति गरेको थियो। सहमति अनुसार काठमाडौँ महानगरपालिकाले बिहानैदेखि फोहोरका गाडी बन्चरे डाँडा पठाएको थियो, तर आज बिहान बन्चरे डाँडा गएका 60 वटा फोहोर लोड गरिएको गाडी बाटोमै रोकिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले बक्खु स्थित खस्टी बजार हटाउन निर्देशन दिएको छ। आज एक सूचना प्रकाशित गर्दै महानगरले बक्खु स्थित खस्टी बजार 15 दिनभित्र हटाउन निर्देशन दिएको हो। खस्टी बजार सञ्चालन गरेका कारण नदी प्रदूषण भएको, छिमेकीलाई बाधा परेको र फोहोर मैलाका कारण वातावरणमा गम्भीर असर परेको भन्दै स्थानीयले गुनासो गर्दै सामूहिक उजुरी गरेपछि उक्त निर्णय लिएको महानगरले जनाएको छ। खस्टी बजार सञ्चालन गर्ने व्यवसायीहरूले आफै वैकल्पिक व्यवस्था गर्न पनि सूचना मार्फत आग्रह गरिएको छ। निर्णयको अपव्याख्या भएमा कानून अनुसार हटाइने चेतावनी महानगरले दिएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हर्कराज राईले आफू निर्वाचित भएपछि अहिलेसम्म गरेका कामको विवरण सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 13 बुदामा विवरण सार्वजनिक गर्नुभएको हो। गएको वैशाख 30 गते भएको पालिका चुनावमा साम्पाङ स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको थियो। उहाँले नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरुवात गरेको, 4 ठाउँबाट खानेपानीको मुहान थपेको, व्यापक परिचालन र सामुदायिक सहभागिता जुटाएको, 6 लाख बिरुवा रोपेको, सरसफाइमा देखिने गरी सुधार ल्याएको उल्लेख गर्नु भएको छ। यस्तै स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र शान्ति सुरक्षा, जलविद्युतको सफल परीक्षण गरी बगरमा बत्ती बालेको, बाटो मर्मत सम्भार तथा तटबन्धन र विपद व्यवस्थापन लगायत काम गरेको उल्लेख गर्नु भएको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनका बारेमा सामाजिक सञ्जालमा लेखेपछि अहिले मेयर राईको टीका टिप्पणी भइरहेको छ। संसदले नागरिकता ऐन संशोधन विधेयक आजै पारित गर्ने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको आजको अन्तिम कार्यसूचीमा नागरिकता विधेयक पारित गर्ने उल्लेख रहेको छ। राष्ट्रपतिले पुनर्विचारका लागि भनेर प्रमाणीकरण नगरी फिर्ता पठाइएको विधेयक हुबहु पारित गर्न लागि हो। श्रावण 31मा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रपतिले पुनर्विचार गर्न भनेर फिर्ता पठाएको विधेयक हुबहु अघि बढाउने निर्णय गरेको थियो। संसदका दुवै सदनबाट पास भइसकेको नागरिकता सम्बन्धी विधेयक 15 श्रावणमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाएका थिए, तर राष्ट्रपति भण्डारीले 15 बुँदे सन्देश सहित 29 गते उक्त विधेयक प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको थियो। आजको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले नागरिकता विधेयकमा साझा धारणा बनाउन सर्वदलीय बैठक बोलाउनु पनि माग गरेका थिए। यसबारे विषयगत समितिमा पनि छलफल गर्नु पनि माग गरेका थिए, तर संसद सचिवालयले आजै विधेयक पारित गर्ने विषय कार्यसूचीमा चढाएको छ। संसद बैठक जारी रहेको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि प्रभावकारी सुरक्षा व्यवस्थापन गर्न सरकारलाई 4 बुँदे निर्देशन दिएको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा गृह मन्त्रालयलाई निर्वाचन आयोग 2073 को दफा 4 बमोजिमको सुरक्षा योजना तयार गरी आयोगमा उपलब्ध गराउन निर्देशन दिएको हो। यसैगरी आयोगले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावबाट प्राप्त निचोड तथा सुरक्षा संवेदनशीलताका आधारमा मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा योजना प्रबन्ध गरी कुनै पनि मतदान केन्द्रमा अवरोध नहुने अवस्थाको सुनिश्चित हुने गरी विस्तृत सुरक्षा योजना तयार गरी सुरक्षाकर्मी खटन पठनका व्यवस्था मिलाउन भनेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार विशेष कारणवश कुनै पनि मतदान केन्द्रमा मतदान कार्यमा अवरोध हुने वा गर्ने अवस्था निर्वाचन कसूर तथा सजाय ऐन 2073 को दफा 50 बमोजिममा आवश्यक कारबाही हुने बेहोराको जानकारी सबै सुरक्षा निकायलाई अग्रिम रूपमा दिन, सुरक्षा व्यवस्थापनमा सुरक्षाकर्मी कम हुने अवस्था भएमा सुरक्षाको थप व्यवस्थाका लागि सेवानिवृत्त तालिम प्राप्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय सेवा दल र पालिका नगर प्रहरी तथा पालिका चुनाव 2079 मा भर्ना गरिएका तालिम प्राप्त जनशक्तिलाई नियुक्त दिई परिचालन गरी निर्वाचन सुरक्षा व्यवस्था मिलाउन अनुरोध गरिएको छ।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज अपराह्न 4 बजे बस्ने भएको छ। बिहान 8 बजेका लागि तय भएको बैठक सरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्य व्यस्तताका कारण बैठक सारिएको हो। प्रचण्ड आज बिहान केन्द्रीय कार्यालयमा रामवृषण यादवको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी थिए। 10 बजे सत्ता गठबन्धनको बैठकमा समेत सहभागी हुनुपर्ने भएपछि बैठक धकेलिएको हो। स्थायी कमिटी बैठकमा पदाधिकारी घोषणा गर्ने तयारी रहेको छ। गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनले सरकारी नुन पानी खानेहरूले सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाएमा शिक्षामा सुधार हुने बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 16 लामाचौर स्थित इन्द्र राज्य लक्ष्मी माविको 69औं वार्षिक उत्सव अभिभावक दिवस एवं वृहत शैक्षिक प्रदर्शनीमा उहाँले यस्तो बताउनु भएको हो। सरकारी विद्यालयहरूको शिक्षामा बिस्तारै सुधार हुँदै गएको भन्दै मन्त्री बरालले सरकारी शिक्षामा थप गुणस्तर कायम गर्न सरकारी नुन पानी खानेहरूले कम्तीमा सरकारी विद्यालय आफ्ना छोराछोरी तथा नाति नातिनाहरू पढाउने पद्धति गर्न सके राम्रो हुने बताउनु भयो। उहाँले निजी विद्यालयहरूको विरोध गर्नुभन्दा सरकारी विद्यालयमा सुधार गर्नतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। सिपयुक्त शिक्षा आजको आवश्यकता भएको बताउँदै मन्त्री बरालले स्रोत साधनलाई ठिक ढंगले प्रयोग गरी उद्यमशील र स्वरोजगार हुन स्पष्ट पनि पार्नुभयो। जिल्ला अस्पताल मुस्ताङमा पहिलो पटक प्रसुतिको सफल शल्यक्रिया भएको छ। अस्पताल व्यवस्थापनको 40 वर्षपछि मुस्ताङ जिल्ला अस्पतालले पहिलो पटक सफल शल्यक्रिया गरेको हो। बुधबार बिहान 6:36 मुस्ताङको थासा गाउँपालिका 3 लेते कालोपानीकी 24 वर्षीय अनिता परियारको शल्यक्रिया मार्फत सुत्केरी गराइएको हो। उनले 2 किलो 800 ग्रामको बच्चा छोरी जन्माएकी छन्। आमा र शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विशाल तिवारीका अनुसार अस्पतालको इतिहासमै यो पहिलो शल्यक्रिया हो। डाक्टर कुन्दन कर्ण एमडी को नेतृत्वमा डाक्टर तिवारी, राजीव सापकोटा, नरसिंह सुनिता श्रीमल र नीता घरती मगर र सहयोगी सनीलाल परियारको टिमले शल्यक्रिया गरेको हो। तिवारी 6 महिना अघि मात्र स्थायी नियुक्त भएर अस्पताल गएका थिए। संघीय सरकारबाट केही रकम ल्याएर शल्यक्रियाका लागि आवश्यक उपकरण जडान गरिएको अस्पतालले जनाएको छ। 2 महिना लगाएर उपकरण सेटअप गरियो। डाक्टर तिवारीले भने यसैको परिणाम बुधबार प्रसुति शल्यक्रिया गर्न सफल भयौं। उनले यो सेवालाई निरन्तरता दिने बताएका छन्। पूर्व युवरागी हिमानी शाह अस्वस्थ भएपछि स्वास्थ्य उपचारको लागि अस्पताल भर्ना हुनु भएको छ। घाँटीमा संक्रमणको आशंका गरिएपछि उहाँलाई बुधबार साँझ ललितपुरको नक्कु स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। टन्सिलाइटिसका कारण ज्वरो र घाँटी दुख्ने भएकाले उहाँलाई अब्जर्भेसनका लागि अस्पताल भर्ना गर्नु परेको स्रोतले बताएको छ। पूर्व युवरागी शाह हिमानी ट्रस्टको कार्यक्रमको सिलसिलामा केही दिन अघि अस्ट्रेलिया जानु भएको थियो। उहाँ मंगलबार अस्ट्रेलियाबाट नेपाल फर्केको एक स्रोतले जानकारी दिएको छ। नेकपा एमालेको मोर्चा संगठन नेपाल उत्पीडन जातीय मुक्ति समाज गण्डकी संगठन कमिटिको प्रथम सम्मेलन पोखरामा हुने भएको छ। भदौ 4 गते पोखरामा हुने सम्मेलनमा गण्डकी प्रदेशका 11वटै जिल्लाबाट 514 जना प्रतिनिधि सहभागी हुने बताइएको छ। मुक्ति समाज केन्द्रीय कमिटिको बैठकमा हालै सम्पन्न छैटौं राष्ट्रिय सम्मेलनपछि देशभरिका 7 वटा प्रदेश सम्मेलन हुने क्रममा मध्य प्रदेशको सम्मेलन सम्पन्न भइसकेको छ। गण्डकीका 9 वटा जिल्लाबाट प्रतिनिधि छनौट भइसकेको छ। सम्मेलनलाई नेकपा एमालेका केन्द्रीय सचिव एवं पूर्व मन्त्री पद्म अर्यालले सम्बोधन गर्ने र मुक्ति समाजका केन्द्रीय अध्यक्ष मनोहर पौडेल सहितका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। समानता र समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने एवं प्रदेशको नयाँ नेतृत्व यो सम्मेलनले चयन गर्नेछ। रौतहटको उत्तरी भेग चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गका यात्रुवाहक बस र अटो एक आपसमा ठोकिँदा 3 जना यात्रुको मृत्यु भएको छ। चन्द्रपुर 2 लस्का नजिकै बस र अटो रिक्सा आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको हो। काठमाडौँबाट सर्लाहीतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 201 नम्बरको बस र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 202 ह 2109 नम्बरको अटो आज बिहान 5 बजे आपसमा ठक्कर खाएका हुन्। दुर्घटनामा घाइते भएका अटोमा सवार 4 जना मध्ये 3 जनालाई चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जनाएको छ। मृत्यु हुने अटोमा सवार सर्लाही 2 सोल्टी बस्ने ढक बहादुर लुङ्गेली मगर, प्रेम ढाडा मगर र अटो चालक रवि मगर रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकी ढक बहादुरकी श्रीमती सबिना लुङ्गेली मगरको दुवै खुट्टामा चोट लागेको र चन्द्रपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको बस तथा चालक नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरले जनाएको छ।
यस्तै मोरङमा आग लागि हुँदा एकजनाको जलेर ज्यान गएको छ। गैराती 11 बजे सुन्दर हरैसा 11 बेलीपुरमा रहेको बालकृष्ण गिरीको 2.5 तले घरमा आग लागि हुँदा त्यहाँ डेरा गरी बस्ने बेलबारी नगरपालिका 11 घर भएका 38 वर्षका कुमार श्रेष्ठको ज्यान गएको हो। प्रहरीका अनुसार ज्यान गुमाउने श्रेष्ठले रङ लगाउने काम गर्थे। राति सुतेका अवस्थामा उनको ज्यान गएको हो। विद्युत सर्ट भएर आग लागि भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशभरको मौसम बदलिरही आज बिहिबार केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणमा अवस्थित रहेको छ। आज अहिले बिहान देशका गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा सामान्य बदलिरही बाँकी क्षेत्रमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। बिहिबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही र बाँकी क्षेत्रमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै तथा अन्य प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। ताइवानको आकाशमा चिनिया विमानले पुनः गस्ती गरेको छ। अर्को अमेरिकी प्रतिनिधि मण्डलको स्वशासित टापुको भ्रमण गरिरहेका बेला चिनिया सेनाले ताइवान स्टेटको मध्यरेखा पार गरेको हो। 17 चिनिया सैन्य विमान र 5वटा जहाजहरूले ताइवान स्टेटको मध्यरेखा पार गरेको छ। पिपुल्स लिबरेसन आर्मी एयरफोर्सका 17वटा विमान मध्ये 4 सुखोई SU-30 लडाकु विमान, 3 जियाङ-11 जेट फाइटर, यस्तै 2 सेन्याङ-16 जेट लडाकु विमान र एउटा सान्सी-Y 8 रहेका छन्। यसैगरी अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइपे भ्रमणको विरोधमा चीनले तालिबानको रसिया क्षेत्रमा सैन्य अभ्यास गरेको थियो। उनको भ्रमणको चीनले निन्दा गरेको थियो। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्छ भने ताइपेले आफूलाई एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश ठान्दछ। यस्तै शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्याहरूलाई आफ्नै ठाउँमा फिर्ता पठाउन नसकिएको संयुक्त राष्ट्र संघको निकायले जनाएको छ। संयुक्त राष्ट्र संघ अन्तर्गतको अधिकार प्रमुख मिचेल ब्याचेलेटले सुरक्षाको कारण देखाउँदै उनीहरू म्यानमारमा फर्कन नमानेको जानकारी दिएको समाचार संस्था AFP-ले जनाएको छ। रोहिङ्ग्याहरूले अझै पनि आफ्नो ठाउँमा असुरक्षित रहेको बताउने गरेको र फर्किन नमानेको उनीहरूको भनाइ छ। रोहिङ्ग्याहरूको बस्तीमा झण्डै 5 वर्ष अगाडि ठूलो हिंसात्मक घटना भएको थियो। पछि उनीहरू भागेर बङ्गलादेशका विभिन्न ठाउँमा शरणार्थी भएर बसेका छन्। उनीहरूलाई आफ्नै ठाउँमा फिर्ता गराउन शरणार्थी र म्यानमार सरकार बीच पटक सम्झौता समेत भएको थियो। सम्झौताका लागि भएका वार्तामा राष्ट्रसङ्घीय अधिकारीहरूलाई समेत सहभागी गराइएको थियो। वार्ता र सम्झौताले अहिलेसम्म पनि ठोस निकास दिन नसकेपछि राष्ट्रसङ्घले सरकारवालाहरूलाई फेरि घचघचाएको छ। बङ्गलादेशको दक्षिण क्षेत्रमा झण्डै 10 लाख रोहिङ्ग्या शरणार्थीहरू रहेका छन्। गण्डकी प्रदेशमा आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी सुरु भएको छ। प्रतियोगिता आयोजनाको मुख्य जिम्मेवार रहेको राष्ट्रिय खेलकुद परिषद राखेपबाट गठित विभिन्न समिति र प्रदेश खेलकुद परिषद गण्डकीले प्रतियोगिताको तयारीको काम अगाडि बढाएका हुन्। खेलस्थल छनौट, खेलाडी छनौट र प्रशिक्षणको काम अहिले भइरहेको छ। राष्ट्रिय खेलकुदको तयारीका लागि राखेपबाट गठन गरिएको खेलस्थल व्यवस्थापन उपसमितिले प्रदेशका जिल्लामा खेलकुद पूर्वाधारको निर्देशन तथा अवलोकन गरेको छ। प्रतियोगिताका अधिकांश खेल पोखरा र पोखरा रङ्गशालामा हुने भए पनि प्रदेशका 11वटै जिल्लामा राष्ट्रिय खेलकुदको अपनत्वका लागि कम्तीमा 1 खेल खेलाउने योजना राखेको छ। खेल स्थल व्यवस्थापन उपसमिति संयोजक राजेश गुरुङले 7 दशकपछि पोखरामा हुन लागेको प्रतियोगिताले प्रदेशवासी उत्साहित भएको बताएका छन्। खेल पूर्वाधार रहेका जिल्लामा आवास, अस्पताल, यातायात र सुरक्षालाई ध्यानमा राख्दै कुन जिल्लामा कुन खेल सञ्चालन गर्ने भन्ने निर्णय आगामी भदौ 15 गते टुङ्गो लाग्ने बताइएको छ। यस्तै न्युजिल्यान्डसँगको पहिलो 1 दिवसीय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिज 5 विकेटले विजयी भएको छ। ब्रिजटाउन आज बिहान भएको खेलमा न्युजिल्यान्डले दिएको 191 रनको लक्ष्य वेस्ट इन्डिजले 39 ओभरमा 5 विकेट गुमाएर भेटायो। ओस्का सार्मन बक्सुले 79 रनको अर्धशतकीय पारी खेले। कप्तान निकोलस पुरनले 28 तथा साई होपले 26 रन बनाए। पाहुना टोली न्युजिल्यान्डका ट्रेन्ट बोल्ट र टिम साउदीले समान 2-2 तथा मिचेल स्याटनेरीले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले
अल आउट हुँदै 190 रन बनाएको थियो। उसका कप्तान केन विलियम्सले 35 र मिचेल ब्राकीकोएफले 31 रन बनाए। वेस्ट इन्डिजका ओकिल होसेन र अल्जारी जोपेसले समान 3-3 तथा जासन होल्डरले 2 विकेट लिए। त्यसैगरी 3 खेलको एक दिवसीय श्रृङ्खलामा घरेलु टोली वेस्ट इन्डिजले 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय भोलि र तेस्रो अन्तिम खेल आइतबार हुने जनाइएको छ। दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सनुहोला। हवस् त यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।